नमस्ते गाइस, होप यू गाइस आर फाइन। अनि म पनि सन्चै छु। अनि आज नेक्स्ट डे नेक्स्ट ब्लग है। अनि धेरै भयो ग्याप, ब्लग हाल्नु नपाएको। अनि आज चाहिँ कसरी बनाऊ भन्दा, आज चाहिँ चितलाङ जानुबाट हामी केटाहरूसँग ग्रुपमा, होइन केटाहरू मात्र नभनौँ, सबै हुन्छ क्लासको। अनि चितलाङ जानु आँटेको छ। अनि अहिले चाहिँ म साथीको रूपमा हो, रेडी हुँदै, होइन साथीसँग ट्याक्क केटाहरू सन्देश छ, सिमल छ, होइन। अनि अब त्यही हो, निक्लिनु आँट्या, रेडी हुँदै हो सबै हामी चाहिँ साथीको रूपमा। अनि अब त्यही हो, निक्लिनु पर्छ चाँडै। त्यही हो, स्टे ट्युन। अनि अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गरेको छैन, सब्सक्राइब, होइन। अनि भ्युज त दिनै पऱ्यो, भिडियो हेर्नै पऱ्यो, त्यही हो। अनि पछि भेट्छ यता, आइसकेको छ, होइन। अब हामी चाहिँ गाडीमा चढ्नु आँट्या, यही रहेछ गाडी, हाम्रो केटाहरू चल्दैछ। ओइ, छाता चाहिँ निभाएर चढ्न कि छाता लिएर जान्छस् त? के रे जान्छु अनि, चाँडो चाँडो कता बस्नु? पानी परेर, होइन, अहिले चाहिँ यस्तो छ क्या पुरै क्लाइमेट। अनि गाडीभित्रबाट खिचिरहेको, बसबाट रोड चाहिँ अलिक बब्बाले रहेछ क्या, होइन, बब्बाले रहेछ। बबाल रहेछ क्या, बाटो चाहिँ अति बबाल लाग्यो केटा। बाटो थुप्रै हुस्सो लागेर यस्तो छ है, टर्निङ नै सान्छ क्या, पुरै यीकै टर्निङ क्या, लास्टै सान्छ नि यताको बाटो त। आएन रहेछ हुस्सो लागेर, पुरै रहेछ बाटो, पानी नरोकिन्छ, पानी यस्तो छ बाटो, जाडो त्यस्तै छ। त्यही हो, हेर्दै गर्नु होला, अरू के भन्नु। यति ठाउँमा आइपुग्यो है, अनि पाँच सय क्या छ, होइन, सिन चाहिँ यसो हेरेको मिठो रहेछ क्या, भर्खरै दामी रहेछ। के छ गाइचहरू कुन्टे? ओइ, के गरिस रे? कस्तो हुँदो रहेछ साथ, कस्तो हुँदो रहेछ त? तितो हुँदो रहेछ, यहाँ छ गाडी, यहाँ चाहिँ मिठो रहेछ पकडी, दामी लाग्यो, राम्रो रहेछ। तर भोलि बोटिङ यहाँ गरिँदैन होला है, पानी परिरहेछ, पानी परिरहेको बोटिङ हुँदैन। भ्यू है गाइस, लुक एट द भ्यू, आम्मा अति बबाल यार, यो चाहिँ यो घरहरूको छेउबाट यस्तो सिनेरी नै बबाल क्या, अब यो यहाँ आएर यस्तो के भन्नु क्या, अब फुल सेटिस्फाइड क्या यो भ्यू हेरेर चाहिँ। हेर्दा भ्यू होइन, अब गाडीभित्र बसेर अब खासै देखाउनु पर्छ होइन, बब्बाल छ यार, बब्बाल रमाइलो ठाउँ रहेछ, यो भ्यूकै लागि अलि चितलाङ आयो। ए, के छ अजय दोस्त, कस्तो भयो भन न? त्यही हो, वेलकम टु सागर ब्लग्स। मिठो रहेछ चितलाङ चाहिँ, चिलमा बस्ने खालको रहेछ क्या, यहीँ अगाडि पछाडि छ रिजोर्ट, थोरै हिँड्नु पर्नेछ, तर मिठो रहेछ यार ठाउँ चाहिँ, दामी लाग्यो। तर पानी चाहिँ हल्का परिरहेको छ क्या, त्यही भयो के जसो केटाहरूलाई जस केटाहरूको। अब यहाँबाट चाहिँ गाडी जाँदैन अरे, होइन, अनि त्यो रुख पछाडि छ अरे रिजोर्ट चाहिँ, होइन, त्यहाँ बस्नुपर्ने जानुपर्ने। अनि पानी चाहिँ मिठो परेको छ, अनि छाता हुनेहरूसँग पो रमाइलो भयो त यार, पानी चाहिँ अझै रोकेको छैन क्या, त्यही हो, अब हिँड्नुपर्ने भयो पानीमा, चिसो नि चिसो रहेछ, हिँड्दै हो होइन, जाडो त अबी एङ्जी, यता हेर न कस्तो जाडो, आम्मा यार, अगाडि बसेर लत्त त छ, के चाहन्छु, ओइ खस्छ है, आम्म जाडो यार, आम्मा जाडो त अति जाडो रहेछ यार, म त ठिक ठिकै जाडो होला भनेको, अति जाडो रहेछ,
अनि यहाँ चाहिँ अब हामी चाहिँ रिजोर्टतिर जाँदैछ बस्नुलाई, बस्नु पर्ने छ। सुदीप के छ? के छ? ठिक छ। यो घुम्न आएको बेला चाहिँ नोटको कुरा नगर है। नोट ल्याएछ? तँलाई मर मन लागेको है सञ्जीवनी। चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट नाम ल जे हो रिसोर्टमै जानु अटारेछ हामीलाई चाहिँ यता भनेर त तर ठाउँ चाहिँ पिसफुल लास्टकै आनन्दको ठाउँ रहेछ है। वरपर डाँडा दामीकै ठाउँ, अझै यो हुसो लागेर होइन नभए त दामी छ ठाउँ चाहिँ। गाडी त्यहाँ चिप्लिने भएर यस्तो बाटो हिँडायो आमा, ए जन्ती हिँडेको जस्तो देख्दो रहेछ त अनि ल तत्त आमा मेरो जन्ती कहाँ मेरो जन्ती हुन हौ, यहाँ जोडी जोडी आएकोहरूको चाहिँ जन्ती आएको नि, तर जोडी कसै छैन, हामी बिजोडी के नानन भित्र भ्यू चाहिँ बबा लाउने रहेछ ठाउँ तर अझै भित्र रमाइलो छ मान्छे यो मान्छे होला मलाई के भन्छ अरे यो मान्छे होला मलाई एक हप्ता जानु भएको छ रहिले चाहिँ बब्बाल हान्नुपर्छ गरेको तिमी होइन तिमी सुशील यहाँ चाहिँ एकजना कैदाले लड्नु होइन उहाँको चाहिँ आफै लड्छ र पो भिर पर्छ फेरि। ओ सुशील ओए किन फ्लास हालेको रात परेको छैन फ्लास नमा लिन न रुममा आइपुगे गाइज। रुम चाहिँ बबाल है ओइ केटा हो कस्तो रुम बबाल हामी चाहिँ पाँचजना जुमिक छ तेन्जी सन्देश होइन बबाल छ बबाल छ यो के गर्ने खाट बबाल छ यार रुम चाहिँ के ओए अनि यो त अनि यो ठुलो रहेछ कसरी जोड्छ यो अनि यहाँ बिचमा पर्ने त पग्लाकै लड्छ त नि के गर्ने अरे फेरि भन्दै के गर्ने फेरि भन्दै कत्रो ल्याएको उयो चाहिँ बेलुका बेलुका खाने चोर्यो मेन होइन भक्त नबिगारलाई रमाइलो छ एन्जी मिठो पो रहेछ के छ त्यही अब यसो उयो खानु आँट्या होइन स्न्याक्स खानु आँट्या अब त्यो केटा त्यही भएर बसिरहेछ तिम्रो के नै दोष तिमी हाँसेको हेरिरहे सधैँभरी यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाउँ सास रोकी सबै
कमल त अफलाइन गएछ कमललाई कल गरौँ भनेको मलाई कमललाई देखाउनु नि त है ए भिडियो रेकर्ड गरौँ न है याद देखाउँ बस त मेरो ब्लगै छ त होइन हल्का उत्साह अहिले नै देखाउनुलाई होइन कमल भन्छ चल न है माइ चाहिँ देखाइदिउँ है कमललाई हराइसक्यो माइजू सुनिरहेको कमले।